तथ्य सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको शत प्रयास, यो पावर न्यूज। दर्शकहरू, राजधानी सहित आधुनिक चिकित्सा सुविधा सहज भएका सहरमा पनि उपचारका लागि धामी झाँक्रीमाथि विश्वास गर्ने ठूलो समूह छ। सामान्य टाउको दुखाइदेखि महिनावारी गडबडी भएका र क्यान्सर जस्ता दीर्घ रोग लागेका समेतले अस्पतालको भन्दा धामी झाँक्रेको उपचार विधिमाथि विश्वास गरिरहेका छन्। कोही रोग लाग्ने बित्तिकै धामी झाँक्री कहाँ धाउँछन् त कोही कोही अस्पतालमा उपचार गर्दा गर्दा थाकेपछि। डाक्टरले नसकेका रोग झाँक्रीले विशेष पारेको विश्वास गर्ने पनि छन्। आधुनिक समाजले अन्धविश्वासका रूपमा लिए पनि धामी झाँक्रीलाई विश्वास एवं आत्मविश्वासको उपचार विधि भनेर व्याख्या गर्ने पनि छन्। जे होस्, अहिले काठमाडौँ उपत्यकामा मात्रै सयौं धामी झाँक्री क्लिनिक सञ्चालित छ। संगठन नै खोलेर सञ्चालित धामी संघमा 400 भन्दा बढी आबद्ध छन् भने फुटपाथदेखि सामान्य सटरमा सञ्चालित धामी झाँक्री उपचार केन्द्रको स्पष्ट तथ्याङ्क छैन। संस्कृति, विश्वास वा अन्धविश्वास जे भए पनि राजधानीवासीमा धामी झाँक्री उपचार विधिप्रति बढ्दो आकर्षणमा केन्द्रित छ आजको पावर न्युज। काठमाडौँ बालाजु स्थित नेपाल झाँक्री सङ्घमा झाँक्री तालिम लिँदै गरेकाहरू यहाँ अहिले 20 जनाले तालिम लिइरहेका छन्। अब छिट्टै यो ब्याचको कोर्स सकिँदैछ र यिनीहरू व्यावसायिक झाँक्री बनेर निस्कँदैछन्। यहाँ तालिम लिन मात्रै होइन, उपचारका लागि पनि दैनिक 400 भन्दा बढी बिरामी आउँछन्। सामान्य टाउको दुखेकोदेखि क्यान्सर लागेकासम्म उपचारका लागि आउने गरेका छन्। अस्पतालको उपचारबाट रोग निको नभएपछि झाँक्रीको शरणमा आउने धेरै छन्। यी महिला असाध्यै हात दुखेपछि उपचारका लागि झाँक्री क्लिनिक आएकी थिइन्। अस्पतालको उपचारले रोग निको नभएपछि झाँक्रीकोमा आएको र निरन्तर झारफुकपछि हात दुख्न विशेष भएको यिनको अनुभव छ। एक्सरे गरी अनि भित्र शून्य छ भन्यो, अनि दबाई खाँदा नि कम भएन, अनि मलाई यहाँ छ भने थाहा थिएन, अनि म अन्तै देखाउन गएँ, अनि विजेश्वरी लागेछ पूजा गरिदिनु भन्यो होइन, त्यो पनि गर्न लगाएँ, तै पनि कम भएन, उहाँले भन्नुभएर यहाँ अब यहाँ झाँक्रीसँगमा आएपछि चाहिँ झाँक्रीलाई देखाएपछि ठिक हुन्छ भनेर आउनुभएको। हजुर हजुर, ठिक हुन्छ जस्तो लाग्छ। अब विश्वास हो सबभन्दा ठुलो होइन, विश्वास गरे ठिक हुन्छ। तपाईँलाई विश्वास लाग्छ? विश्वास लाग्छ। यिनी चाहिँ आफ्नो छोराको उपचारका लागि झाँक्री केन्द्र आएकी हुन्। छोरो बेला बेलामा कामने र बेहोस हुन थालेपछि यिनले काठमाडौँका धेरै अस्पतालमा उपचार गराइन्, रोग निको भएन। तर अहिले झारफुक पछि विशेष भएको उनी बताउँछिन्। यस्ता थुप्रै बिरामी छन् जो अस्पतालको उपचारबाट रोग निको नभएपछि झाँक्री केन्द्र आएका छन् र यहाँ आएर उपचार गरेपछि रोग निको भएको विश्वास गर्छन्। यहाँ दैनिक 400 भन्दा बढी बिरामी उपचारका लागि आउँछन् र काठमाडौँमा यस्ता थुप्रै
धामी झाँक्री उपचार केन्द्र छन्। यसको संख्या यकिन छैन किनकि मन्दिर परिसरदेखि सटर र सडक पेटीमा समेत धामी झाँक्रीहरू उपचार गरिदिने भन्दै बसेका छन्। यद्यपि नेपाल झाँक्री सङ्घमा अहिलेसम्म 400 जना आबद्ध छन्। उनीहरूले व्यावसायिक रूपमा झाँक्री पेसा गरिरहेका छन्। आम्दानी पनि राम्रो छ। झाँक्री सङ्घको केन्द्रीय कार्यालय बालाजुमा त तालिम केन्द्र नै सञ्चालित छ। मा चाहिँ अब नेपालमा छरिएको सबै बिरामीहरूको उपचार पनि हामीले गर्छौँ र त्यो मात्रै नभएर हामीले अहिले तपाईँको जुन अब जुन शरीरमा भगवान् आउँछ जुन भगवान् आउनेहरूलाई चाहिँ जुन पीडा परेर चाहिँ जुन तपाईँको चाहिँ अब तपाईँको उद्धार गर्न नसक्ने ठाउँमा चाहिँ त्यो चिजलाई चाहिँ हामीले यो ठाउँमा ल्याएर चाहिँ हामीले उद्धार गर्ने गर्छौँ र पहिलाको बुन संस्कार पहिला चाहिँ झाँक्रीले जुन तपाईँको कसरी बिरामीहरूको उपचार गर्थ्यो त्यो ट्रेनिङहरू पनि हामीले तान्त्रिकहरूलाई दिने गर्छौँ। आदिम कालदेखि नै धामी झाँक्री प्रथा सुरु भएको हो। चिकित्सकीय उपचार विधि सुरु हुनु अघि तान्त्रिक विधिबाट उपचार हुन्थ्यो। जहाँ जङ्गली जडीबुटीको प्रयोगबाट गाउँका वैद्यले उपचार गर्थे तर धामी झाँक्री प्रथा र तान्त्रिक उपचार विधि फरक भएको विश्लेषण गरिन्छ। यद्यपि धामी झाँक्री पनि प्राचीन एवं तान्त्रिक उपचार विधिकै एउटा पाटो भएको झाँक्रीहरू बताउँछन्। पहिला योभन्दा 10,000 वर्ष अगाडि डक्टर नहुने बेलामा चाहिँ हामी बोनबो हामी झाँक्रीले नै बिरामीको उपचार गर्ने गर्थ्यौँ र पहिला तपाईँको यो हस्पिटल नहुने बेलामा योभन्दा 10,000 वर्ष अगाडि गाउँ गाउँमा तपाईँको हस्पिटल पुगेको थिएन। हस्पिटल नपुग्ने बेलामा चाहिँ तपाईँको चाहिँ जुन हामी झाँक्रीले नै बिरामी उपचार गर्ने गर्थ्यौँ। हात खुट्टा भाँच्यो ढाड कम्बर भाँच्यो भने पनि पहिला प्राचीन कालको हाम्रो बाउबाजेले भनेको अनुसार चाहिँ तपाईँको चाहिँ जङ्गलको जडीबुटी ल्याएर त्यसलाई कुच्याएर हात खुट्टा भाँचेको ठाउँमा पनि तान्त्रिकले हामी जस्तै झाँक्रीहरूले जुन तपाईँको जङ्गलको जडीबुटी ल्याएर हात खुट्टा भाँच्यो भने निको गर्ने चाहिँ पहिला प्राचीन कालदेखि नै थियो। आधुनिक चिकित्सा पद्धति विकास हुनु पूर्व जडीबुटीको प्रयोग गर्दै तान्त्रिक विधिबाट वैद्यले उपचार गर्ने गरेको इतिहास छ जसलाई प्राकृतिक उपचार पनि भनिन्छ र यो विश्वभर लोकप्रिय छ। तर झारफुकबाटै रोग निको हुने कुरालाई आधुनिक समाजले अन्धविश्वास मान्छ। मान्छेमा देउता चढेर देउताले फेरि रोग विषेक पार्ने कुरा पत्याउन कठिन छ। भलै आत्मविश्वास वा विश्वासका कारण रोग निको हुने कुरा एउटा पाटो होला तर झारफुक एवं तन्त्र मन्त्रबाटै रोग विषेक हुने कुरामा विश्वास गरेर आधुनिक चिकित्सालाई अस्वीकार एवं अवमूल्यन गर्न सकिँदैन। कोही मान्छेमा देवता चढ्ने र उसले भने अनुसार गरे रोग निको हुने कुरामा विश्वास गर्न कठिन छ तर धामी झाँक्रीलाई अन्धविश्वास भनेर उपेक्षा गर्ने सामाजिक स्थिति पनि छैन। झाँक्री स्वयं उपचारका लागि डक्टर र डक्टर पनि झाँक्रीकोमा पुगेका तथ्य पनि भेटिन्छ। झाँक्रीले आफ्नो उपचार विधि सफल नभए बिरामीलाई चिकित्सकीय उपचार विधि अपनाउन सुझाव दिन्छन् भने डक्टरले पनि झाँक्रीकोमा जान सुझाउँछन्। नेपालमा संस्कृतिकै रूपमा विकास भएको धामी झाँक्री प्रथाप्रति सरकारी निकायबाट आवश्यक व्यवस्थापन एवं अनुगमन भने भएको छैन जसकारण धामी झाँक्रीमाथि विश्वास गरेकै कारण बिरामीको मृत्यु भए पनि गुपचुप नै राखिन्छ। धामी झाँक्री प्रथाको सामाजिक एवं मनोवैज्ञानिक पक्षबारे बहस गर्नेछौँ त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू अन्धविश्वासका रूपमा लिइने धामी झाँक्रीमाथि बढ्दो जनविश्वास र यसका बहुआयामबारे चर्चा गरिरहेका छौँ। राज्य स्तरबाट व्यवस्था गरिएको तर सामाजिक मान्यताले संरक्षण गरिरहेको धामी झाँक्री प्रथा संस्कृति सभ्यता विश्वास वा अन्धविश्वास के हो भनेर ठोकुवा गर्न कठिन भए पनि उपचार विधिका रूपमा स्थापित हुनु सही होइन। राजधानीमा छ्याप्छ्याप्ती फस्टाएको झाँक्री क्लिनिकको निगरानी अनुगमन र व्यवस्थापन जरुरी छ। चिकित्सकीय पद्धतिबाट उपचार हुनु पूर्व जडीबुटीको प्रयोगबाट वैद्यले बिरामीको उपचार गर्ने र रोग निको बनाउने इतिहास छ तर झारफुक र तन्त्र मन्त्रबाट रोगको उपचार गर्ने कुरा विगतदेखि नै विवादित हो।
धामे झाँक्री बोक्सी डाइनी जस्ता अवैज्ञानिक र अपुष्ट कुरामा विश्वास गर्न बाध्य नेपाली समाजलाई बहुआयामिक कोणबाट विश्लेषण गर्नुपर्छ। चिकित्सा विज्ञान मात्रै होइन, धामी झाँक्रीको संस्कृति विकास हुनुलाई समाजशास्त्रीय र मानवशास्त्रीय कोणबाट हेरिनु पर्दछ। आधुनिक चिकित्सा सेवाको सहज पहुँचमा भएकाले पनि धामी झाँक्रीमाथि विश्वास गर्नुपर्ने स्थिति चान्सुने होइन। यद्यपि कतिपयले धामी झाँक्री प्रथालाई संस्कृति सभ्यता र पहिचानसँग जोडेर हेर्ने गरेका छन्। जे भए पनि एउटा मान्छेमा देउता सवार हुने र उसले मन्त्रोच्चारण गरेर रोग निको बनाउने कुरा पत्यारिलो छैन। अस्पतालको उपचारबाट रोग निको नभएर झाँक्रीकोमा गएपछि विषेक भएको जस्तो लाग्नु भ्रम भएको डाक्टरहरूको बुझाइ छ। चिकित्सकका अनुसार उपचारमा धामी झाँक्रीमाथिको विश्वास एक मनोरोग हो। अब धार्मिक हिसाबबाट पनि पूजापाठबाट पनि अलिकति हाम्रो धर्मले नै भनेको कुराहरूलाई पनि अझै पनि फलो गर्छन्। अब अशिक्षित हुँदैमा चाहिँ अथवा शिक्षित हुँदैमा चाहिँ धर्म नै बिर्सिनुपर्छ भन्ने पनि छैन। मलाई चाहिँ आफू एज अ साइकेट्रिस्ट भएर यो साइकोलोजिकल ट्रिटमेन्ट हो जस्तो लाग्छ कि हुन्छ नि, आफूसँग एउटा सपोर्ट सिस्टम भएपछि यो त छ नि भन्ने हिसाबमा मान्छेले भएपछि मान्छेले चित्त बुझाउने ठाउँ हुन्छ नि, अब त्यसमा बेस्ट भएर गरे जस्तो लाग्छ। र दोस्रो कुरा, सबै व्यक्तिमा सबै कुरा फर्मुला लागु पनि हुँदैन। कोही मान्छे अलि बढी आध्यात्मिक पनि हुन्छन् होइन, आध्यात्मिक मान्छेले अलि बढी त्यतातिर ध्यान बढी जान्छ। अब कोही मान्छे अब भनौँ भगवान्मा ईश्वरमा परमेश्वरमा कसैमा पनि विश्वास नगर्ने खालको मान्छे, यो एक्जिस्टेन्स हुँदैन भन्ने मान्छेहरूले त्यतातिर विश्वास गर्दैन। सो इन्डिभिजुअल पनि फरक पर्छ जस्तो लाग्छ मलाई। अस्पतालमा निको नभएर वा आधुनिक उपचार महँगो भएर वा त्यसमा विश्वास नलागेर धामी झाँक्री कहाँ धाउनेमा शिक्षित सहरियाहरू पनि छन्। धामी झाँक्री प्रथा उपचार नभएर एउटा विश्वासले टिकेको भन्ने तर्कहरू पनि छन् र डाक्टरले बिरामीको विश्वासरूपी भ्रमलाई चिर्न सकेका छैनन्। यद्यपि पछिल्लो समय धामी झाँक्रीलाई पनि आफूसँग आएका बिरामीलाई डाक्टरकोमा रेफर गर्ने चलन बढेको छ। डाक्टरहरूले यसलाई सफलताका रूपमा लिएका छन्। कहिलेकाहीँ कस्तो हुन्छ भने अब चिकित्सकका जाँदा पनि कति रोगको निदान भइसकेको हुँदैन, आइडेन्टिफाई हुँदैन, धेरै ठाउँमा देखाउँदाखेरि पनि ठिक हुँदैनन् होइन। ठिक नहुँदाखेरि उहाँहरूलाई होइन कतै यो बिगार गरेर पो हो कि धामी झाँक्री ल्याउनु पर्ने पो हो कि फुकफाक गर्नुपर्ने हो कि भनेर त्यो एउटा त्यताबाट उता सिफ्ट भएको प्राय पाइन्छ सहरहरूमा। गाउँमा जस्तो म पनि जिल्ला जिल्लामा जाँदाखेरि चाहिँ एउटा अशिक्षाको कारणले नै हो क्या, ज्वरो आए पनि अब यो चाहिँ बिगार गरिदिएको भन्ने हो। अब हाम्रो मानसिक स्वास्थ्यको क्षेत्रमा यो धेरै लागु हुन्छ। मानसिक चाहिँ यो रोगै होइन, अथवा कसैले चाहिँ कसैलाई चाहिँ मानसिक रोग लाग्यो भने अथवा यो चाहिँ मेडिकल इलनेस होइन कि यो चाहिँ बिगार गरिदिएर भएको हो धामी झाँक्री लगाउनुपर्छ भन्ने धेरै छ, व्याप्त छ। अस्पताल, नर्सिङ होम, क्लिनिक र मेडिकल कलेजमा डाक्टरको लापरवाहीबाट बिरामीको ज्यान गएको भनेर तोडफोड भएका नजिर छन्। गल्ती गर्ने कतिपय संस्थाहरू दण्डित पनि भएका छन्। तर धामीहरूलाई कुनै निकायबाट आफ्नो योग्यता प्रमाणित र अनुगमन गराउनु पर्दैन, धामी झाँक्रीमा मन लाग्दैछ। यसर्थ विकसित समाजका नागरिकको सोझोपनमाथि अहिले पनि धामी झाँक्रीले खेलिरहेको मानवशास्त्रीको विश्लेषण छ। एउटा त के भने खाइ जीविका पनि छ त्यसमा। एउटै माता भन्नुहुन्छ, मैले कहिले टिभीमा हेर्छु, जाउल खेलतिर बस्ने है के कुनै आचार्य थर्की राजादेखि रङ्कसम्म म कहाँ आउँछ सबै मेरा चेला अनि म भविष्यवाणी गर्नुहुन्छ, मलाई काहीँ न काहीँबाट शक्ति आउँछ, म चाहिँ त्यसैले भनेको फ्याट फ्याटे मिल्छ, म कहाँ नआउने कुन पार्टीको कुन नेता छन् भनेर उहाँ भन्नुहुन्छ। उहाँको जीविका मजाले चलिरहेछ, म जान्दछु है भनेदेखि पढे लेखेका व्यापारी उद्योग तथा राजनीतिक ठुला ठुला सबैलाई पुगेछ, ए हो कि केही म अर्कोपल्ट मै प्रधानमन्त्री हुन्छु कि मै चुनाव पनि जित्छु, यसरी अल्मल लिएर मान्छेहरू बस्ने त्यो हाम्रो मनस्थिति हो, त्यो चाहिँ कमजोर एउटा मनस्थिति हो र एउटा विश्वास पनि हो, अदृश्य शक्तिमाथि विश्वास। अनि त्यो फलानु अदृश्य शक्तिको म एजेन्ट हुँ, त्यसको म माध्यम हुँ भनिदिएपछि अनि मानिसहरू चाहिँ त्यहाँ चाहिँ जाने रहेछन्। त्यसरी अब ढ्याङ्ग्रोको कुरा गर्नुभयो, ढ्याङ्ग्रोको अलिकति वैज्ञानिक आधार छ, ओम भने जस्तो हो त्यो। एउटा झाँक्रीले एउटा रोग लाग्नुको कारण परिवार वा समाजको अर्को व्यक्तिलाई देखाउँछ, जस्तो कसलाई कसले के लगाइदियो भन्ने प्रकृतिको, जसकारण समाजमा द्वन्द्व बढिरहेको विश्लेषण छ।
एभरेज नेपालीको कमजोर प्रवृत्ति, मलाई वास्तवमा यो जुन दुख छ, मेरो पेट दुख्छ, यो मेरो सासूले नै लगाइदिएको हुनुपर्छ, किन सासूले मलाई अरूसँग मेरो राम्रो छ खालि सासूलाई खुसी पार्न नसकेको, सासू नभए को त बोक्सी भनेर सुनेको छु मैले, मलाई अन्तर्वास ल्याएको छु बुहारीले भन्छन्। जब सासू त्यहाँ पुगेको हुन्छन्, सासूले मेरो तिन दुई तिनवटा बुहारीमध्ये अरू एकदम सेवा गर्छन्, माइली चाहिँ एकदम बटारियो कि त्यही त हो नि बोक्सी, त्यसले ल्याएको माइतबाट ल्याएको कोसीले खाँदा म बिरामी भए कि, यहाँ त्यस्तो हुन्छ, अथवा छिमेकी त्यो छिमेकी बोक्सी अथवा त्यो म चाहिँ ठिक त्यो यो सबै धामीले सिकाएको हो, किन उसले भनिदिन्छ तिमीलाई त छिमेकीले गराएको छ नि यो भन्छ, अनि उसलाई जति पनि पैसा दिनमा लाग्छ कि, अनि उसले खाइ जीविका चल्यो, अनि सामाजिक सम्बन्ध बिगारिदिने, एउटा महिलामाथि अत्याचार मृत्यु, यी गलत कानुन पनि नभएको पहिले चाहिँ अहिले अलिअलि छ कानुन पनि नभएको अवस्था, पिछडिएको समाजको एउटा दुर्दशा, हाम्रो मान्छेको सोचको चिन्तनको अभाव, केही पर्व अर्कालाई दोष थोपर्ने नेपालीको बानी एकत्र छ, उतातर्फबाट सोच्दाखेरि उसको जीविका हो उसले मान्छेको मनोविज्ञानलाई बुझेर त्यो काम सबैले गरिरहेको हुन्छ। सभ्यता र संस्कृतिको हिसाबमा नेपाली समाजले धामी झाँक्रीलाई स्वीकारेको छ। प्रमाणित कुरामा भन्दा अदृश्य शक्तिमा विश्वास गर्ने समुदायका लागि यो प्रथा अन्धविश्वास भएको कुरा स्वीकार्न कठिन हुन्छ, तर अप्रमाणित कुराको पछि लागेर जीवन बर्बाद पार्न र पारिनबाट जोगिनुपर्छ। यद्यपि संस्कृतिको हिसाबमा लिने हो भने धामी झाँक्री प्रथाको व्यवस्थापन गर्न सकिन्छ, तर उपचार विधिका रूपमा मान्नु गलत हुनेछ। आदिम संस्कृति सभ्यता र प्रकृतिसँग जोडिएको धामी झाँक्री प्रथा विश्वासकै आधारमा टिकेको मात्र छैन, बढ्दो पनि छ। विश्वका जुन जुन देशमा धामी झाँक्रीमा विश्वास गरिन्छ त्यसलाई आधुनिक समाजले अविकसित र असभ्य मान्छ, तर विकसित देशमा पनि क्रमशः यसको प्रभाव बढ्दो छ। यद्यपि धामी झाँक्रीलाई संस्कृति सभ्यताका हिसाबमा बुझिए पनि यो उपचारको मनोवैज्ञानिक पद्धति हो भन्ने तर्क पनि गरिन्छ, जसमा थोर बहुत सहमत हुन सकिएला। तर उपचार पद्धतिकै रूपमा यसको विस्तार हुनु, आधुनिक चिकित्सा पद्धतिको विकल्पै हो भने जसरी प्रचार गरिनु र गम्भीर प्रकृतिका रोगमा समेत यसैको भर पर्नु चाहिँ अन्तत जोखिम न्यूनताउने कारण बन्न सक्छ। आधुनिक चिकित्सा विज्ञानको विकल्पमा धामी झाँक्री हुन सक्दैन र यसको प्रमाणित आधार पनि छैन। त्यसैले समाजमा चेतनासँगै व्यावसायिक बनाइएको धामी झाँक्रीको प्रथामाथि नियमन तथा अनुगमन जरुरी छ। गम्भीर दुर्घटनापछि मात्रै चेत खुल्ने बानीको सुधार आफैबाट पनि सुरु गर्ने कि? हवस् त, आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।